हार्दिक स्वागत छ लोकसेवा सङ्गम युट्युब च्यानलमा। हामीले तपाईँहरूलाई लोकसेवा सङ्घ सम्बन्धित विभिन्न भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। लोकसेवाले दिने विभिन्न विषयका परीक्षाहरू केन्द्रित रहेर भिडियो तयारी पारिरहेका छौँ। आज पनि स्थानीय तह अन्तर्गत पहिलो चरणका अधिकांश प्रशासन सेवातर्फका नतिजाहरू आइसकेका छन् र केही विविध सेवाका नतिजाहरू आउने क्रममा छन्। त्यसकारण पनि हामीले दोस्रो चरण टार्गेट भएर विभिन्न भिडियोहरू योभन्दा अगाडिका भिडियोहरू पनि ल्याइसकेका छौँ। आज पनि स्थानीय सेवा अन्तर्गत प्रशासन सेवातर्फ चाहे चौथो तह, पाँचौँ तह र अधिकृत छैटौँ तह, त्यसै गरी महिला विकास निरीक्षक र सहायक महिला विकास निरीक्षकलाई लेखन पत्रमा काम लाग्ने स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपाल सरकार र प्रदेश सरकारले स्थानीय तहलाई अथवा नगरपालिका र गाउँपालिकालाई गर्नुपर्ने सहयोगका विषयहरूबारे तपाईँहरू माझमा चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला चाहिँ तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन र आज तपाईँ हाम्रो च्यानल हेर्दै नयाँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, ताकि हामीले राखेका जानकारीमूलक उपयोगी र महत्त्वपूर्ण भिडियोहरू तपाईँको ल्यापटप र मोबाइल स्क्रिनमा नोटिफिकेसन मार्फत आउनेछन्। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपाल सरकार र अथवा सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहलाई कस्ता कस्ता विषयहरूमा सहयोग गर्नुपर्ने व्यवस्था गरिएको छ त? एक नम्बरमा रहेको छ गाउँपालिका तथा नगरपालिकाको वार्षिक योजना तथा बजेट तर्जुमा प्रक्रिया प्रारम्भ हुनु अगावै सङ्घीय सरकार र प्रदेश सरकारको बजेट सीमा र राष्ट्रिय तथा प्रदेशको प्राथमिकता मापदण्ड सहितको मार्गदर्शन उपलब्ध गराउने काम चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्दछ। त्यसै गरेर अर्को रहेको छ गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रको विषयसँग सम्बन्धित समानान्तर कार्यालय खारेज गरी गाउँपालिका तथा नगरपालिकाको विषयगत इकाइ वा शाखाको क्षमता विकास गर्ने, जुन कुरा भइसकेको पनि छ, यहाँहरूले थाहा पाइसक्नु भएको होला। विभिन्न कृषि पशु लगायतका कार्यालयहरू खारेज भएर गाउँपालिका तथा नगरपालिकामा कृषि विकास शाखा, पशु विकास शाखा, त्यसै गरेर शिक्षा विकास शाखाहरू स्थापना भएका छन्। त्यसै गरेर तेस्रो नम्बर बुदा रहेको छ विषयगत मन्त्रालयको अधिकार क्षेत्रभित्रका गाउँपालिका वा नगरपालिकामा कार्यान्वयन हुने योजना गाउँपालिका वा नगरपालिकाको समन्वयमा सञ्चालन गर्ने। त्यसै गरेर चौथो नम्बर बुदा रहेको छ नेपाल सरकार वा प्रदेश सरकारको अधिकार क्षेत्रभित्रका कुनै योजना गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गर्दा बढी प्रभावकारी हुने देखिएमा गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गर्ने गराउने व्यवस्था मिलाई सोको लागि छुट्याइएको बजेट र अन्य स्रोत समेत त्यस्तो गाउँपालिका र नगरपालिकालाई उपलब्ध गराउनुपर्ने व्यवस्था रहेको छ। त्यसै गरेर पाँचौँ नम्बर बुदा रहेको छ नेपाल सरकारले गाउँपालिका तथा नगरपालिकाका लागि आवश्यक नमुना कानुनको ढाँचा तयार गरेर उपलब्ध गराउनुपर्ने व्यवस्था पनि स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको छ। छैटौँ नम्बर बुदा छ गाउँपालिका तथा नगरपालिकाको निर्णय कार्यान्वयन गर्न सहयोग गर्ने, प्रदेश र सङ्घीय सरकारले जुन चाहिँ प्रदेश र सङ्घीय सरकारका युनिटहरू जिल्ला जिल्लामा हुन्छन् ती युनिटहरूले गाउँपालिका तथा नगरपालिकाको निर्णय कार्यान्वयन गर्न सहयोग गर्नुपर्नेछ। त्यसै गरेर अन्तिम बुदा रहेको छ अथवा सातौँ नम्बरको बुदा गाउँपालिका तथा नगरपालिकाको सशक्तिकरण गर्न पनि सहयोग गर्नुपर्नेछ। सङ्घीय सरकारका विषयगत कार्यालयहरू अथवा सङ्घीय सरकारका प्रतिनिधि कार्यालयहरू जुन जिल्लामा हुन्छन् तिनले गाउँपालिका तथा नगरपालिकाको सशक्तिकरणमा सहयोग गर्नुपर्दछ। यति थिए, यी त थिए सङ्घीय स्थानीय सरकार सञ्चालन ऐन 2074 सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तह गाउँपालिका तथा नगरपालिकालाई कस्ता कस्ता विषयहरूमा सहयोग गर्नुपर्ने व्यवस्था गरिएको छ त? यहाँहरूलाई यति कुराहरू चाहिँ जानकारी भयो होला भन्ने मैले आशा लिएको छु र तपाईँ यो आउन सक्ने प्रश्न हो, त्यसकारण पनि तपाईँहरूलाई मैले यहाँ यसरी भिडियो बनाएर राखिदिएको छु। तपाईँले राम्रोसँग तयारी गर्नुहोला र यतिन्जेल हामीलाई हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद भन्दै आजको
यस भेटीबाट चाहिँ म बिदा हुन्छु। हस्त नमस्कार।